ल okay today we are going to cover one more topic in chapter 4, portfolio of one risky asset and one less risk free asset. यो पढ्नु भन्दा पहिला मैले अलिकति ब्याकग्राउन्ड चाहिँ भन्नु पर्ने हुन्छ, जस्तै कि एकैछिन है। Today we are going to discuss about the portfolio of one risky asset and one risk free asset. सायद यो पढाएको छैन हामीले, यो भन्दा अगाडिको पढेको। पोर्टफोलियो भनेको जस्तै नर्मली अस्ति हामीले कुरा गरेको पोर्टफोलियो टु टाइप्स अफ पोर्टफोलियो हुन्छ। एउटा भनेको पोर्टफोलियो अफ रिस्की एसेट हैन, जसमा रिस्की एसेटहरु मात्रै इन्क्लुड हुन्छ त्यो पोर्टफोलियोमा। अनि अर्को भनेको complete portfolio हुन्छ। complete portfolio भनेको if we form the portfolio of risky asset and risk free asset, that is called a complete portfolio or total portfolio. त्यसलाई हामीले अर्को शब्दमा ओभरअल पोर्टफोलियो पनि भन्छौँ। अब यहाँनिर हामीले एउटा कम्प्लिट पोर्टफोलियो फर्म गर्न गइरहेछौँ है, जसमा हाम्रो रिस्की एसेट छ र रिस्क फ्री एसेट छ। अब एकछिनको लागि मैले एउटा यो वर्क फाइलमा गरौँ भनेको स्लाइडमा डिटेल छैन त्यो, इसमें करो भाई। Portfolio of one risky asset and one risk-free asset. Okay. के हुन्छ भन्दाखेरि यदि हाम्रो पोर्टफोलियोमा सपोज वी हैव रिस्की पोर्टफोलियो पी भनौँ त, रिस्की पोर्टफोलियो पी एन्ड रिस्क फ्री एसेट इन आवर complete portfolio with the y proportion of wealth invested in risky portfolio and the rest in risk free. मेन कुरा हामीले एउटा के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर we are going to form a complete portfolio. complete portfolio. The complete portfolio or total portfolio or overall portfolio. यसलाई जे पनि भनिन्छ, तीनटा नामले हामीले बुझ्न सक्छौं। complete portfolio भनेको के हो भन्दाखेरि it is the portfolio of risky asset and risk free asset. है, रिस्की एसेटहरुको मात्र पोर्टफोलियोलाई हामीले रिस्की पोर्टफोलियो भन्छौं। यदि त्यो रिस्की पोर्टफोलियोमा एउटा रिस्क फ्री एसेट पनि हामीले एड गर्यौं भने त्यसलाई हामीले के भन्छौं त, त्यसलाई रिस्की पोर्टफोलियो के रे कम्प्लिट पोर्टफोलियो भन्छौं। So this complete portfolio includes, let us say, one of the risky asset, we call it risky portfolio P, हैन। P भन्ने कुनै एउटा रिस्की पोर्टफोलियो त्यसमा इन्क्लुड छ अनि एउटा रिस्क फ्री एसेट इन्क्लुड छ। रिस्क फ्री एसेट इन्क्लुड छ अनि कस्तो प्रपोर्सनमा हामीले इन्भेस्टमेन्ट गरेछौं भन्दाखेरि
why proportion of wealth invested in risky portfolio यो P भन्ने risky portfolio मा हामीले why proportion of wealth चाहिँ investment गरेछौं भने अर्को rest in risk free asset rest भनेको risk free asset मा हामीले risk free asset को proportion चाहिँ 1 minus y अब यो बेलामा यस्तो अवस्थामा हाम्रो के हुन्छ भने रिस्क रिटर्न रिलेशनशिपलाई यदि हामीले हेर्ने हो भने यस्तो बेलामा व्हाट इज द रिस्क रिटर्न रिलेशनशिप रिस्की पोर्टफोलियो र रिस्क फ्री एसेट मिलेर बनेको रिस्क रिटर्न रिलेशनशिप के हुने भन्दा एक्सपेक्टेड रिटर्न अन द कम्प्लिट पोर्टफोलियो को एक्सपेक्टेड रिटर्न भनेको के हुन्छ भने यसलाई हामीले कम्प्लिट पोर्टफोलियो एक्सपेक्टेड रिटर्न अन सी भनेर भन्ने गर्छौं है नर्मली के हो भन्दाखेरि यो भनेको proportion of risky portfolio हैन multiplied by expected return on portfolio यो भयो plus proportion of risk free asset 1 minus y multiplied by risk free rate of return यो चाहिँ portfolio को return भनेको normal formula जुन formula हामीले सेकेन्ड सेमेस्टरमा पनि पढेको WA expected return on A अनि WB expected return on B भनेको यसलाई हामीले यसरी लेख्न सक्छौं है अब यसलाई अलिकति सिम्प्लिफाई गर्ने हो भने कस्तो देखिन्छ भने यसलाई हेरौँ है यसलाई सिम्प्लिफाई गर्दाखेरि y into expected return on portfolio and plus 1 into risk free asset भनेको risk free asset भनेको minus y into risk free asset हामीले यस्तो लेख्न सक्छौं हैन यसलाई फ्याक्टरिङ गर्दाखेरि यसलाई फ्याक्टरिङ गर्यो भने यो हुन्छ अनि फेरि यसलाई फर्दर हामीले एक्सटेन्सन गर्यो भने के हुन्छ भन्दाखेरि यो जुन छ नि यो रिस्क फ्री एसेटलाई अगाडि राख्नु हैन एक्सपेक्टेड रिटर्न अन कम्प्लिट पोर्टफोलियो दिस इज इक्वल टु यस्तो लेख्न सकिन्छ रिस्क फ्री एसेट मैले यसलाई अगाडि राखेँ है यसलाई अगाडि राखेँ अनि त्यसपछि प्लस y into expected return on portfolio अनि माइनस के हुने भयो y into risk free rate यो लेख्न सकिन्छ यसलाई सार्दै जाऊ है फर्दर यसलाई मैले फेरि कपी गर्छु लेखिरहनु भन्दा फर्दर यसलाई सिम्प्लिफाई गर्यो भने हाम्रो के हुन्छ भने रिस्क फ्री एसेट अब यो एक्सप्रेसनमा एकचोटि हेरौँ त सबैले मैले यसलाई बोल्ड गरिदिएँ है यो एक्सप्रेसनमा हाम्रो y भन्ने प्रोपोर्सन चाहिँ कमन छ त्यही भएर y लाई हामीले कमन लेख्न सक्छौं y लाई कमन लियो भने के बच्ने भयो यो एक्सप्रेसनमा y लाई कमन लियो भने रिस्क एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो बच्ने भयो र यहाँ y लाई कमन लियो भने माइनस रिस्क फ्री रेट मात्र बच्ने भयो अब हेरौँ यो भनेको हाम्रो एक्सपेक्टेड रिटर्न अन कम्प्लिट पोर्टफोलियो हो यसरी हामीले क्याल्कुलेट गर्छौं यो फर्मुलाबाट कस्तो फर्मुला भन्दाखेरि दिस इज द यो भनेको के हो भने यसलाई मैले एक्सप्लेनेसन गरेँ एक्सपेक्टेड रिटर्न on the complete portfolio comprising one risky portfolio and one risk-free asset. Meaning you also. सारो है यसलाई यदि एउटा पोर्टफोलियोमा हाम्रो कम्प्लिट पोर्टफोलियोमा one risk free asset र one risky portfolio छ भने
त्यस्तो कम्प्लिट पोर्टफोलियोको रिटर्न भनेको एक्सपेक्टेड रिटर्न भनेको हामीले यो फर्मुलाबाट क्याल्कुलेसन गर्छौँ एक्सपेक्टेड रिटर्न कम्प्लिट पोर्टफोलियो इक्वल टु रिस्क फ्री एसेट प्लस y इन्टु एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो माइनस रिस्क फ्री एसेट पोर्टफोलियो भनेको यो रिस्की पोर्टफोलियोको रिटर्न भयो है अब यसको रिस्क हामीले कसरी क्याल्कुलेसन गर्छौँ अब हामीले अर्को क्याल्कुलेट गर्ने भनेको स्ट्यान्डर्ड डेभिएसन अफ द कम्प्लिट पोर्टफोलियो यो एक्सपेक्टेड रिटर्न हो अब अर्को हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्छौँ पहिला एउटा सिम्पली पहिला पढेको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुलालाई हेरौँ है सरी स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला के हुन्छ भन्दाखेरि y स्क्वायर भनेको WA स्क्वायर हैन अनि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो स्क्वायर स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो स्क्वायर प्लस 1 minus y square multiplied by standard deviation of risk-free asset square plus 2 WA भनेको y भयो अनि WB भनेको 1 minus y हैन अनि त्यसपछि covariance between the portfolio and risk-free asset. यो फर्मुला पनि नयाँ फर्मुला हैन हामीले पहिला पोर्टफोलियो थ्योरी पढ्दाखेरि जस्तै के गर्थ्यौ भने WA स्क्वायर स्ट्यान्डर्ड डेभिएसन अफ A स्क्वायर प्लस WB स्क्वायर स्ट्यान्डर्ड डेभिएसन अफ B स्क्वायर 2WA WB अनि कोभेरियन्स बिट्विन A एन्ड B गर्थ्यौ अब यहाँनिर हाम्रो A र B को सट्टामा A को सट्टामा सपोज एउटा रिस्की पोर्टफोलियो छ र B को सट्टामा हाम्रो रिस्क फ्री एसेट छ त्यही भएर फर्मुला चाहिँ यस्तो देखिन्छ अब यो फर्मुलामा एउटा इम्पोर्टेन्ट पोइन्ट हामीले नोट गर्नुपर्ने के छ भने कुनै पनि रिस्क फ्री एसेटको रिस्की एसेटसितको कोभेरियन्स भनेको जहिले पनि यो 0 हुन्छ यो कोभेरियन्स 0 हुन्छ याद गरौँ है अनि रिस्क फ्री एसेटको स्ट्यान्डर्ड डेभिएसन पनि 0 हुन्छ भनेपछि यो होल एक्सप्रेसन 0 भयो भने यहाँनिर के बच्ने भयो यो पनि 0 हुने भयो यसमा यो एक्सप्रेसन 0 हुने भयो र यो एक्सप्रेसन 0 हुने भयो सेकेन्ड र थर्ड एक्सप्रेसन 0 हुने भयो भनेपछि यसमा के मात्र बच्ने भयो भने यसमा बच्ने यति मात्र हुन्छ यसलाई म सिम्प्लिफाई गरे सबैले यहाँनिर हेरौँ जस्तै यो कोभेरियन्स 0 भयो भने यो 0 भयो भने यो पार्ट जम्मै के हुने 0 हुने हैन यो पार्ट जम्मै 0 हुने भयो अनि त्यस्तै गरी यो भेरिएन्स 0 भयो भने रिस्क फ्री एसेटको भेरिएन्स चाहिँ 0 हुन्छ यो पार्ट पनि 0 हुने भनेको बच्ने हाम्रो के मात्र हुने भयो यति मात्र बच्ने भयो अब यो भनेको यसलाई सिम्पली हामीले के गर्न लेख्न सक्छौं यसलाई सिम्पली यो 0 हटाइदिन सक्छौं यो 0 हटाइदिउँ यो 0 पनि हटाइदिउँ भनेपछि यसको सिम्पली यति हुने भयो
अब यो y स्क्वायर स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो स्क्वायर र स्क्वायर रुट क्यान्सल भयो भने हाम्रो के बस्ने भयो सिम्पली स्ट्यान्डर्ड डेभिएसन अफ p स्ट्यान्डर्ड डेभिएसन अफ p इक्वल टु यो सिम्पली स्क्वायर रुट हट्ने भयो हैन यसलाई मैले स्क्वायर रुट हटाइदिए स्क्वायर रुट हट्यो भने y multiplied by standard deviation of the portfolio. यति मात्र बस्छ यो भनेको के हो standard deviation of the complete portfolio consisting of one risky portfolio and one risk-free asset. यदि एउटा पोर्टफोलियोमा हाम्रो के रे एउटा रिस्की पोर्टफोलियो र एउटा रिस्क फ्री एसेट इन्क्लुड छ भने त्यसको स्ट्यान्डर्ड डेभिएसन भनेको सिम्पली यतिले हामीले क्याल्कुलेट गर्न सक्छौं। अब मैले यहाँनिर यो दुईटा रिलेसनलाई यो दुईटा रिलेसन लाएर यसलाई हेर्ने हो भने के देखिन्छ भन्दाखेरि यसको केसमा कम्प्लिट पोर्टफोलियोको यसलाई हामीले रिस्क प्रिमियम भन्छौँ यो सेकेन्ड पार्टलाई है रिस्क प्रिमियम यो कम्प्लिट पोर्टफोलियोको रिस्क प्रिमियम भनेको यो केसँग प्रोपोर्सनल हुन्छ भन्दाखेरि y सित प्रोपोर्सनल हुन्छ y को अनुपातमा यो चेन्ज हुन्छ कम्प्लिट पोर्टफोलियोको रिटर्न हामीले यदि क्याल्कुलेसन गर्ने हो भने कम्प्लिट पोर्टफोलियोको रिटर्न भनेको सिम्पली इट चेन्जेस विथ y y लाई हामीले के भन्छ रिस्की प्रोपोर्सन y है रिस्की प्रोपोर्सन y अनि त्यस्तै गरी यसको रिस्क पनि के हुन्छ कम्प्लिट पोर्टफोलियोको यसलाई मैले c लेख्नुपर्छ है सरी c हो कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसनलाई c भनेर लेखौँ चेन्ज गरौँ त सबैले c कम्प्लिट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन पनि रिस्की पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसनसित प्रोपोर्सनल हुने भयो है प्रोपोर्सनल रिलेसन भयो यसले के देखाउँछ यो दुईटाले के देखाउँछ भने द एक्सपेक्टेड रिटर्न and standard deviation of the complete portfolio is linearly related to the risky proportion y. यो जहिले पनि के हुन्छ भने कम्प्लिट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन भएको रिस्की प्रोपोर्सन y सित लिनियरली रिलेटेड हुन्छ लिनियरली रिलेटेड हुन्छ भनेको मतलब एउटा कम्प्लिट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसनलाई एउटा स्ट्रेट लाइनले एक्सप्लेन गर्न सकिन्छ ठीक छ नि त्यसलाई एउटा स्ट्रेट लाइनले एक्सप्लेन गर्न सकिन्छ भनेको अर्थ हामीले यसलाई यसरी बुझ्छौँ जस्तै कि यहाँ स्लाइडमा पनि होला यो जस्तै यहाँनिर हेरौँ है अब सपोज हामीसँग एउटा रिस्की एसेट छ p भन्ने पोर्टफोलियो कुनै एउटा रिस्की पोर्टफोलियो p छ त्यसको एक्सपेक्टेड रिटर्न 14% स्ट्यान्डर्ड डेभिएसन 21% अनि रिस्क फ्री एसेट चाहिँ 7% छ What would happen to the portfolio risk and return if we combine risky asset P and risk-free asset in the following way in the portfolio? अब हामीले यो तीनटा केसलाई हेर्नु पर्यो है यो तीनटा केसलाई हेर्दाखेरि यदि इन्भेस्ट इन्टायर वेल्थ इन रिस्क-फ्री एसेट यदि सबै हामीले रिस्क-फ्री एसेटमा इन्भेस्टमेन्ट गर्यो भने के हुन्छ इन्भेस्ट इन्टायर वेल्थ इन रिस्की एसेट यो कन्डिसनमा के हुनुभयो इन्भेस्ट 50% इन रिस्की एसेट एन्ड रिमेनिङ 50% इन रिस्क-फ्री एसेट अब हामीसँग यो डेटा हेरौँ है यो डेटा के छ भन्दाखेरि we have the expected return on risky assets expected return on portfolio कति 14% दिएको छ
रिस्की एसेटको एक्सपेक्टेड रिटर्न हाम्रो 14% दिएको छ। अनि त्यस्तै गरी द स्ट्यान्डर्ड डेभिएसन अफ risky asset को स्ट्यान्डर्ड डेभिएसन हामीलाई यो 21% दिएको छ। अनि अर्को हाम्रो रिस्क फ्री एसेट को रिटर्न, रिस्क फ्री rate of return, risk free rate of return RF equal to 7% दिएको छ। मैले के गरेको छैन, यो स्लाइडमा दिएको डेटालाई यहाँनिर नोट गरेँ। अब यो केसमा पहिलो केस हाम्रो के छ भन्दाखेरि if we invest entire wealth in risk free asset, हामीले इन्टायर वेल्थ रिस्क फ्री एसेटमा इन्भेस्टमेन्ट गर्यौं, दैट इज यो भनेको के हुन्छ y इक्वल टु 0 भयो भने y भनेको त रिस्की एसेटको इन्भेस्टमेन्ट प्रोपोर्सन हो। सबै वेल्थ यदि हामीले रिस्क फ्री एसेटमा इन्भेस्टमेन्ट गर्यो भने रिस्की एसेटको इन्भेस्टमेन्ट प्रोपोर्सन के हुन्छ 0 हुन्छ। यो 0 भयो भने अब हाम्रो एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन के हुन्छ यो फर्मुलाबाट हेरौँ है। यो फर्मुलाबाट हेर्दाखेरि नर्मली र अर्को यो फर्मुला अब यसमा चाहिँ ल यो y को भ्यालु 0 हुने बित्तिकै के हुन्छ त, y को भ्यालु 0 हुने बित्तिकै एक्सपेक्टेड रिटर्न कम्प्लिट पोर्टफोलियो भनेको केसँग बराबर हुनुभयो, रिस्क फ्री रिटर्नसित बराबर हुने भयो। यो भनेको 7% हुने भयो, यति कुरा ध्यान दिनु है। अनि त्यस्तै गरी यहाँ पनि y को भ्यालु 0 हुने बित्तिकै के हुने भयो, स्ट्यान्डर्ड डेभिएसन अफ द कम्प्लिट पोर्टफोलियो 0 हुने भयो। कुरो बुझिन्छ नि। यदि हामीले इन्टायर वेल्थ इफ वी इन्भेस्ट इन रिस्क फ्री एसेट द प्रोपोर्सन y इज 0, so expected return on the complete portfolio is equal to risk free rate and the standard deviation on the complete portfolio is 0. हाम्रो पोर्टफोलियोमा खाली रिस्क फ्री एसेट मात्रै इन्क्लुड छ। अब यसको अपोजिट यहाँ हेरौँ, यसको अपोजिट if we invest the entire wealth in risky asset, रिस्की एसेटमा इन्भेस्टमेन्ट गर्यो भने y को भ्यालु के हुने हो 1 हुने हो, y को भ्यालु 1 हुने हो। अब यो y को भ्यालु 1 हुने बित्तिकै यहाँनिर हाम्रो के हुने भन्दा रिस्क फ्री एसेट 7% प्लस यो 1 अनि मल्टिप्लाइड बाइ एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो इज 14% माइनस 7%। यो क्याल्कुलेट गर्यो भने दिस इज इक्वल टु 14% आउँछ। अनि स्ट्यान्डर्ड डेभिएसन अफ द कम्प्लिट पोर्टफोलियो y को भ्यालु 1 इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ द रिस्की पोर्टफोलियो 21%, दैट इज इक्वल टु 21% आउँछ। यसमा कुनै छैन हैन। कम्प्लिट पोर्टफोलियोको रिटर्न 14% र कम्प्लिट पोर्टफोलियोको रिस्क 21%, which is equivalent to the risky portfolio because we have invested all the wealth in risky portfolio. Our यदि हामीले अर्को केसमा आयौँ, थर्ड केस, we invest 50% wealth in risky asset, that is y equal to 0.5. यो हुने बित्तिकै हाम्रो के हुन्छ, यो y प्रोपोर्सन यहाँनिर यो फर्मुलामा y को 0.5 भयो। अब यो कति आउँछ त, यो आउँछ तिम्रो 10.5 आउँछ। 14 minus 7 7 into 0.5 3.5 भयो, 3.5 plus 7 10.5 अनि यो कति आउने भयो, स्ट्यान्डर्ड डेभिएसन 1 को ठाउँमा हामीले 0.5 राखौँ, 0.5 into 21%, यो पनि 10.5 ल यसरी चेन्ज हुन्छ हेरौँ है। यसरी सिम्पली हामीले रिस्क र रिटर्न चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ कम्प्लिट पोर्टफोलियो।
अब यसलाई हामीले एउटा ग्राफिक रूपमा चाहिँ बुझौँ। ल यसलाई हामीले ग्राफिक रूपमा बुझौँ है। तीनटा कन्डिसनमा हामीले युज गर्यौँ। If we invest the entire wealth in risk-free asset, that is y equal to 0, then expected return on the complete portfolio is equal to risk-free rate of return, and the standard deviation is 0. And if we invest the entire wealth in risky asset, that is y equal to 1, in the expected return on the complete portfolio is equal to the expected return on the risky portfolio, that is 14%. And the standard deviation of complete portfolio is again equal to the standard deviation of the risky portfolio, that is 2. But if we invest 50% in risky asset, meaning 50% in risk-free asset, then in that case, complete portfolio's expected return is 10.5% and standard deviation is also 10.5%. अब यसलाई सार्यो भने मैले यहाँ स्लाइडतिर गएँ, सारिहाल्नु त यो। स्लाइडमा जाउँ है। अब यो डेटाको आधारमा हामीले क्याल्कुलेट गरौँ फर्मुलालाई हैन। अब नेक्स्ट यहाँनिर हेरौँ यो। अब यो एउटा फिगर, हामीले यो फिगरले के देखाउँछ भन्दाखेरि यो जुन ग्रीन लाइन अपवर्ड मुभिङ स्लोप भएको एउटा ग्रीन लाइन छ नि, त्यो ग्रीन लाइनलाई हामीले क्यापिटल एलोकेसन लाइन भन्छौँ, ठीक छ नि। यो क्यापिटल एलोकेसन लाइनले रिस्क र रिटर्नको रिलेसनसिपलाई देखाउँछ। हामीले भर्टिकल एक्सिसमा रिटर्न राखेका छौँ, हरिजन्टल एक्सिसमा रिस्क राखेका छौँ। र यो क्यापिटल एलोकेसन लाइन भनेको वास्तवमा पोर्टफोलियो अपर्चुनिटी सेट अफ रिस्की एसेट एन्ड रिस्क फ्री एसेट हो। रिस्की एसेट र रिस्क फ्री एसेट यदि हाम्रो कम्प्लिट पोर्टफोलियोमा छ भने त्यसको जुन पोर्टफोलियो अपर्चुनिटी सेट भन्छ नि, त्यसलाई यो स्ट्रेट लाइनले एक्सप्लेन गरिन्छ है। अब यहाँनिर यो भन्न खोजेको के भन्दाखेरि if we combine the given risky asset and risk-free asset in several proportions, and calculate the expected return and standard deviation, then all those, you can say, combination of risky asset and risk-free asset falls in this straight line. Your capital allocation line when you are straight line में पर्छ। सबै पोर्टफोलियोहरु चाहिँ पर्छ भनेपछि जस्तै कि यदि हामीले रिस्क फ्री एसेटमा मात्रै इन्भेस्टमेन्ट गर्यो भने हाम्रो रिस्क 0 हुन्छ। यो 0 रिस्क भनेको यो भयो र रेट अफ रिटर्न चाहिँ 7% हुन्छ। भनेपछि यो ओ भन्ने पोर्टफोलियो हामीले फर्मेसन गर्न सक्छौँ। ओ भन्ने पोर्टफोलियो त्यतिखेर फर्मेसन गर्न सक्छौँ इफ वी इन्भेस्ट आवर इन्टायर वेल्थ इन रिस्क फ्री एसेट। इन अपोजिट टु दिस, इफ वी इन्भेस्ट आवर इन्टायर वेल्थ इन पी मा यदि हामीले लगानी गर्यो भने, पी भनेको रिस्की पोर्टफोलियोमा लगानी गर्यो भने त्यस्तो बेलामा हाम्रो एक्सपेक्टेड रिटर्न 14% हुन्छ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ 21% हुन्छ। अब यो रिस्क फ्री एसेट र रिस्की पोर्टफोलियो पी लाई कम्बाइन गर्यो भने, कम्बाइन गर्दाखेरि बन्ने पोर्टफोलियो हाम्रो यहाँनिर पर्ने हो, यो बिचमा है, यो बिचमा पर्ने हो। त्यसकारणले अहिले हामीले जुन पोर्टफोलियो बनायौँ जसको कम्प्लिट पोर्टफोलियो जसको रिटर्न चाहिँ 10.5% आएको थियो, रिस्क पनि 10.5% आएको थियो भने यो यहाँनिर कहीँ बिचमा पर्ने हो। यहाँनिर यो यसमा हाम्रो कम्प्लिट पोर्टफोलियो सी पर्छ है। यसको रिटर्न 10.5% सित बराबर हुने भए यति बराबर, सपोज यो 10.5% हो, यसको रिस्क चाहिँ 10.5% सित बराबर हुने भयो। रिस्की एसेट र रिस्क फ्री एसेटलाई कुनै पनि प्रोपोर्सनमा यदि हामीले कम्बाइन गरेर अल्टरनेटिभ पोर्टफोलियोहरु फर्म गर्यो भने त्यो अल्टरनेटिभ पोर्टफोलियो भनेको यो बिचमा पर्ने भयो। यो ग्रीन लाइनमा ओ देखि पी को बिचमा पर्ने है। अब यहाँनिर हामीले एउटा कुरा के हेर्छौँ भने यो ग्रीन लाइनको एउटा स्लोप छ। यो स्लोप भनेको के हो भनेपछि स्लोप अफ द क्यापिटल एलोकेसन लाइन सपोर्टेड बाइ दिस रिस्की पोर्टफोलियो पी एन्ड द रिस्क फ्री एसेट। यो लाइनलाई हामीले कम्बाइन गर्यो भने यो पोइन्टलाई पी भन्ने पोर्टफोलियोको पोइन्ट र रिस्क फ्री एसेटको पोइन्टलाई कम्बाइन गरेर यदि हामीले जोइन गर्यो भने एउटा यस्तो स्ट्रेट लाइन, अपवर्ड मुभिङ स्ट्रेट लाइन बन्छ।
र यो अपवर्ड मुभिङ स्ट्रेट लाइनको एउटा स्लोप हुन्छ है। त्यो स्लोपलाई हामीले रिवार्ड टु भोलाटिलिटी रेसियो भन्छ, रिवार्ड टु रिस्क रेसियो भन्छ, जसलाई हामीले स्लोप अफ क्यापिटल एलोकेसन लाइन पनि भन्छ। त्यो स्लोप अफ क्यापिटल एलोकेसन लाइन क्याल्कुलेसन गर्दा हामीले यो फर्मुला युज गर्छौँ, एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो माइनस रिस्क फ्री रेट डिवाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो गरेर 14 माइनस 7 डिवाइडेड बाई 21 गऱ्यो भने 0.33 आउँछ, यो पनि 0.33 आउने। ठिक छ नि। अब पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि इफ आवर पोर्टफोलियो consists of one risky asset and one risk-free asset, then the opportunity set of this complete portfolio is given by a straight line moving upward to the right from risk-free rate of return and passing through the risky portfolio. Risk-free rate of return बाट start भएर risky portfolio बाट pass भएर जाने एउटा straight line ले यो opportunity set लाई देखाउँछ। यो कुरा हामीले बुझ्नु पर्यो। र यसको एउटा सर्टेन स्लोप हुन्छ, त्यो स्लोपलाई हामीले के भन्छौँ, स्लोप अफ क्यापिटल एलोकेसन लाइन, और त्यसलाई हामीले रिवार्ड टु भोलाटिलिटी रेसियो पनि भन्छौँ। अब यो रिवार्ड टु भोलाटिलिटी रेसियो 0.33 लाई हामीले कसरी एक्सप्लेन गर्छौँ, यसको मिनिङ के हुन्छ? यसको मिनिङ के हुन्छ भन्दाखेरि यो कम्प्लिट पोर्टफोलियोमा हामीले 1 युनिट रिस्क लिँदाखेरि यसले हामीलाई 0.33 युनिट चाहिँ एडिसनल रिटर्न दिन्छ भनेको हैन। एडिसनल रिटर्न that this complete portfolio offers is 0.33 unit for every unit of risk. Every unit of risk लिए बापत 1 unit of risk लिए बापत यो पोर्टफोलियोले दिने हामीलाई रिवार्ड भनेको प्रिमियम भनौँ न, यसलाई रिवार्ड पनि भनिन्छ। त्यो प्रिमियम भनेको 0.33 युनिट हुन्छ। भनेपछि त रिवार्ड जति राम्रो बढी भयो त्यति राम्रो भयो हैन। कुनै अर्को पोर्टफोलियोको सपोज रिवार्ड चाहिँ 0.6 छ अरे भनेपछि यो स्लोप अफ क्यापिटल एलोकेसन लाइन कुनै अर्को पोर्टफोलियोको 0.6 छ भने यसको मिनिङ के हुन्छ त, एभ्री युनिट अफ रिस्कको लागि त्यसले हामीलाई एडिसनल रिटर्न 0.6 युनिट दिन्छ भनेपछि 0.33 भन्दा 0.6 रिवार्ड भएको राम्रो भयो। रिवार्ड जति बढी भयो त्यति राम्रो हुन्छ है। त्यही भएर हामीले पोर्टफोलियोहरूको इभ्यालुएसन गर्दाखेरि रिवार्ड टु भोलाटिलिटी रेसियोलाई हेर्नु पर्यो। रिस्क लिए बापतको रिवार्ड कति छ, रिवार्ड हाई छ भने राम्रो, रिवार्ड लो छ भने नराम्रो। ओके, लेट्स गो टु अनदर पोइन्ट। अब यहाँनिर एउटा सिचुएसन छ यसमा, lending and borrowing portfolios. What can be done if investors are willing to form portfolios that are plotted to the right of the point P on capital allocation line? यो एउटा इस्यु हो है। मैले अघि यहाँ के डिमोन्स्ट्रेट गरेँ भन्दाखेरि यो O देखि P सम्म कुनै पनि पोर्टफोलियो बनायो भने, O देखि P सम्म कुनै पनि पोर्टफोलियो यो पोइन्टमा कुनै पनि पोर्टफोलियो बनायो भने हाम्रो सिचुएसन के हुन्छ भन्दाखेरि we are investing some part of our money into risky asset and remaining part into the risk-free asset. ठीक छ नि। अब यदि हामीले यो P भन्दा माथि यो पोइन्टमा यदि हामीले पोर्टफोलियो फर्म गर्नु पर्यो भने के हुन्छ, यो पोइन्टमा हामीले पोर्टफोलियो फर्म गर्नु पर्यो भने यो पोइन्टमा पोर्टफोलियो फर्म गर्नु पर्यो भने यो y को भ्यालु के हुनु पर्यो, y को भ्यालु ग्रेटर देन 1 हुनु पर्यो। यसलाई बुझौँ है टेक्निकली। यदि P पोइन्टमा एक्ज्याक्टली P पोइन्टमा पोर्टफोलियो फर्म गर्यो भने y को भ्यालु 1 हुन्छ। P भन्दा माथि कुनै पनि पोइन्टमा यदि हामीले पोर्टफोलियो फर्म गर्नु पर्यो भने y को भ्यालु ग्रेटर देन 1 हुन्छ। अब यो y को भ्यालु ग्रेटर देन 1 हुनुको मतलब के हो त, यता P भन्दा माथि त्यसको मिनिङ के हुन्छ, त्यसलाई हामीले कसरी के रे एक्सप्लेन गर्छौँ? बोलौँ त हजुर। बोरिङहरुको थ्रुबाट लगानी गरेको भन्ने के रे हाम्रो सुन हामीसँग भएको फन्ड त y = 1 भनेको हामीसँग भएको फन्ड भयो, अरु भनेको एडिसनल फन्डबाट लिएर चाहिँ इन्भेस्टमेन्ट गर्ने भने। यस, हामीसँग भएको फन्ड भनेको y भयो इक्वल टु 1 हैन। तर हामीले हामीसँग भएको भन्दा बढी फन्ड त्यसमा इन्भेस्टमेन्ट गरेछौँ भनेको मतलब हामीले त्यो हामीसँग भएको भन्दा बढी इन्भेस्टमेन्ट गर्ने भनेको हामीले बोरिङ गरेर इन्भेस्टमेन्ट गर्ने हैन, बोरिङ गरेर इन्भेस्टमेन्ट गर्ने।
त्यही भएर यो पी भन्दा माथि फर्म हुने जुनसुकै पोर्टफोलियोलाई हामीले के भन्छ बोरोइङ पोर्टफोलियो भन्छ पी भन्दा तल हुने पोर्टफोलियो हाम्रो लेन्डिङ पोर्टफोलियो भयो है ओ देखि पी सम्म जुनसुकै पोर्टफोलियो हामीले फर्म गर्यो भने त्यसलाई हामीले लेन्डिङ पोर्टफोलियो भन्छौँ लेन्डिङ पोर्टफोलियो भन्नुको अर्थ हामीले बरो गर्नु परे छैन हामीसँगै भएको फन्डलाई हामीले रिस्की एसेट र रिस्क फ्री एसेटमा एलोकेट गरेर इन्भेस्टमेन्ट गरेछौँ तर कहिलेकाहीँ के हुन्छ भने अलिक बढी रिस्क टलरेन्स क्यापेसिटी भएको इन्भेस्टरले बढी रिटर्न खोज्छ हैन रिस्क टलरेन्स लिमिट हाई भएको इन्भेस्टरले बढी रिटर्न खोज्छ त्यस्तो बढी रिटर्न खोज्नेहरूले के गर्नुपर्छ त पी भन्दा माथि पोर्टफोलियो फर्म गर्नुपर्छ तर पी भन्दा माथि पोर्टफोलियो फर्म गर्नलाई उसको वेल्थले पुग्दैन त्यसकारणले उसले के गर्छ त उसले बोरिङ गर्छ रिस्क फ्री रेटमा बोरिङ गर्छ रिस्क फ्री रेटमा बोरिङ गर्ने बित्तिकै वाई को प्रपोर्सन 1 भन्दा बढी हुने भयो र रिस्क फ्री एसेटको प्रपोर्सन चाहिँ नेगेटिभ हुने भयो त यहाँनिर जस्तै त्यही कुरालाई मैले एउटा इक्जाम्पलको रूपमा यहाँनिर हेरेँ सपोज एन इन्भेस्टर हैज इनिशियल बजेट अफ 2 लाख फर इन्भेस्टमेन्ट अब उसँग लगानी गर्नको लागि 2 लाख रुपैयाँ छ अनि उसले बोरो कति गर्छ एडिसनल 60,000 at 7% risk free rate and combines the borrowed money with his or her initial wealth to invest in risky asset at 14% rate. Again, assume that standard deviation of risky asset is 21%. अघिकै डाटा हामीले लिएछौँ है What is the expected return in standard deviation of this portfolio? What would happen to the reward to volatility ratio for this portfolio? अब यहाँनिर हेरौँ यही कुरालाई मैले सिम्पली यो इक्जाम्पलमा हामीसँग के छ भन्दाखेरि इनिशियल वेल्थ रुपीस 2 लाख हैन हामीसँग इनिशियल वेल्थ 2 लाख अनि हामीले बोरोइङ कति गरेका छौँ रुपीस 60,000 बोरोइङ गरेका छौँ all invested in risky portfolio भनेपछि हाम्रो यहाँनिर रिस्की प्रोपोर्सन वाई भनेको के हुने भयो वाई भनेको वाईमा त हामीले 2,60,000 इन्भेस्टेड गरेको हैन र हामीसँग भएको वेल्थ कति रुपीस 2 लाख हो अब यसको प्रोपोर्सन यदि हामीले क्याल्कुलेट गर्ने हो भने प्रोपोर्सन हामीले क्याल्कुलेट गर्ने भने के आउँछ यो 1.3 आउँछ हैन बुझिरहेछ नि हामीले 130% चाहिँ रिस्की एसेट वाई मा इन्भेस्टमेन्ट गर्यौं हैन बाँकी 30% जुन हामीले एडिसनल इन्भेस्टमेन्ट गरेछौं त्यो हामीले रिस्क फ्री रेटमा बोरोइङ गरेर गरेको हो अनि यस्तो अवस्थामा अब यो expected return के हुने भयो स्ट्यान्डर्ड डेभिएसन के हुने भयो द एक्सपेक्टेड रिटर्न अन दिस कम्प्लिट पोर्टफोलियो यो कम्प्लिट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न भनेको मैले यसलाई कपी गरेँ फर्मुला यसमा अरु कुरा सेम हुने हो जस्तै कि रिस्क फ्री रेट 7% नै हुन्छ प्लस y मात्र चेन्ज हुने हो y 1.3 हुन्छ मल्टिप्लाइड बाइ एक्सपेक्टेड रिटर्न अन रिस्की पोर्टफोलियो 14% माइनस रिस्क फ्री रेट 7%। यो चेन्ज आउँदाखेरि 14 minus 7 into 1.3 9.1 16.1 हुने भयो यसको एक्सपेक्टेड रिटर्न। अब the standard deviation on this complete portfolio. The complete portfolio की standard deviation के हुन्छ? Standard deviation को यही formula copy गरेको छ। ल यहाँनिर y को proportion चाहिँ change हुने भयो 1.3 21% multiplied by 1.3
क्याल्कुलेट गरौँ न 1.3 into 21%. 27.3%. Yeah. Risk पनि हाई हुने भयो रिटर्न पनि हाई हुने भयो। अब अर्को हामीलाई के छ भन्दाखेरि रिवार्ड टु भोलाटिलिटी यो अहिले हामीले क्याल्कुलेट गरेको बोरिङ पोर्टफोलियो पनि यो सेम क्यापिटल एलोकेसन लाइनमा पर्छ तर त्यो कहाँ पर्छ भन्दा टी भन्दा माथि पर्छ भनेपछि त यसको स्लोप त चेन्ज हुनु भएन नि स्लोप चाहिँ सेम हुने भयो त्यही भएर यसलाई हामीलाई व्हाट वुड ह्यापन टु द रिवार्ड टु भोलाटिलिटी रेशियो फर दिस पोर्टफोलियो भनेको द रिवार्ड टु भोलाटिलिटी रेशियो डज नट चेन्ज द्याट इज 0.33 नै हुन्छ बिकज द कम्प्लिट पोर्टफोलियो लाइज अन द volatility ratio does not change for this borrowing portfolio. मैले अघि भनेको कुरा हो यो अब यो कहिलेसम्म चेन्ज हुँदैन त हामीले एउटा कुरा के ख्याल गर्नु भने so long as the risk free rate of borrowing is equal to risk free rate of lending the reward to volatility ratio does not change. The risk free rate of borrowing र risk free rate of lending चाहिँ एउटै हुनासम्म अघि हामीले के मानेको थियौ भन्दाखेरि risk free rate of lending 7% मानेको थियौ र यो लेटेस्ट क्याल्कुलेसनमा हामीले के गर्यो भन्दाखेरि हामीले 7% मा नै बोरिङ गरेर वेल्थसित कम्बाइन गरेर त्यसलाई रिस्की पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्न सक्छौं भनेपछि रिस्क फ्री रेट अफ बोरिङ पनि 7% नै एज्युम गर्यो त यो दुईटा सेम भयो भने क्यापिटल एलोकेसन लाइनको स्लोप चाहिँ चेन्ज हुँदैन रिवार्ड टु भोलाटिलिटी रेशियो चाहिँ चेन्ज हुँदैन तर यदि प्र्याक्टिकल लाइफमा हेर्ने हो भने जहिले पनि रिस्क फ्री रेट अफ बोरिङ भनेको रिस्क फ्री रेट अफ लेन्डिङ भन्दा हायर हुन्छ बढी हुन्छ हैन यदि त्यस्तो भयो भने त्यस्तो बेलामा रिवार्ड टु भोलाटिलिटी रेशियो डिक्लाइन हुन्छ घट्छ स्लोप अफ क्यापिटल एलोकेसन लाइन चाहिँ घट्छ है जस्तै एक्जाम्पलको लागि भनौं let us suppose that the risk free rate of borrowing is 10%. Risk free rate of borrowing is 10%, right? Instead of 7%. अब यो एज्युम गरेर यदि हामीले क्यापिटल एलोकेसन लाइन ड्रा गर्यो भने के हुन्छ एक्सएस त्यसलाई पहिले वर्डमा ठिक हुन्छ जस्तो कि कन्डिसनमा हाम्रो के छ भने डाटा सेम है risk free rate of lending is 7% and risk free rate of borrowing is 10%. यो क्वेशनले भने यो मानौ एकछिन अब यस्तो हुने बेलामा है मैले अघिकै फिगरलाई यहाँ प्रोड्युस गर्छु जस्तै कि सिम्पली ल है अब यहाँनिर के भयो भने मानौ यो रिस्क फ्री रेट चाहिँ 7% बाट स्टार्ट हुँदाखेरि क्यापिटल एलोकेसन लाइन यो हुन्छ है यो क्यापिटल एलोकेसन लाइन भयो यसलाई मैले यस्तो गरेँ है
यो हाम्रो क्यापिटल एलोकेसन लाइन भयो। यहाँ मध्ये एउटा कुनै एउटा रिस्की पोर्टफोलियो, अब यसलाई के गरौँ भन्दाखेरि कुनै एउटा पी भन्ने रिस्की पोर्टफोलियो हाम्रो यहाँनिर छ, यो पोइन्टमा हैन, यो पोइन्टमा छ। एकछिनको लागि यसलाई अलिक ठाडो गरौँ। त्यसलाई कसरी हेरौँ भने टेक्स्ट बक्स लगाएर है। सपोज एउटा रिस्की पोर्टफोलियो यहाँनिर पर्छ है। अब हाम्रो रिस्क फ्री रेट अफ बोरिङ चाहिँ 7% को लेभल हो। मैले यहाँ फिगर लेखेँ, के अरे नम्बर लेखिनँ, खालि मुखले भनेको छु। यो 7% को लेभल हो। अब रिस्क फ्री रेट अफ लेन्डिङ 7% को लेभलमा हुँदाखेरि क्यापिटल एलोकेसन लाइन यसरी गयो हैन। अब यदि रिस्क फ्री रेट अफ बोरिङ 10% भयो भने के हुन्छ भने क्यापिटल एलोकेसन लाइन चाहिँ यहाँ मानौ यो 10% को लेभल हो, यहाँबाट जान्छ के, यहाँबाट यसरी यो पी भएर पास हुन्छ, यहाँबाट जाने भयो, यो हुने भयो। यो 7% को लेभलबाट स्टार्ट हुँदाखेरि यसरी गयो, पीबाट पास भएर। अब रिस्क फ्री रेट अफ बोरिङ चाहिँ 10% भइदियो भने 10% को लेभलबाट स्टार्ट भएर पीबाट पास भएर जाँदा यसरी जाने भयो। यो सलिड लाइन जुन छ नि सेकेन्ड क्यापिटल एलोकेसन लाइन, त्यसको स्लोप र फर्स्ट लाइनको स्लोप एउटै छ त छैन है। त यहाँनिर हाम्रो के हुन्छ भने नर्मली अब हामीले रिस्क फ्री रेट अफ बोरिङ र लेन्डिङ 7% र लेन्डिङ 7% र बोरिङ 10% एजुम गर्ने हो भने, यदि हामीले लेन्डिङ पोर्टफोलियो फर्म गर्यो भने लेन्डिङ पोर्टफोलियोको सेप भनेको यो ड्यास लाइन पीसम्म यो हुने भयो, यति स्लोप हुने भयो। अनि यदि हामीले बोरिङ पोर्टफोलियो फर्म गर्यो भने बोरिङ पोर्टफोलियोको स्लोप चाहिँ के हुने भयो, यो पी भन्दा बियोन्ड यो सलिड लाइन हुने भयो, यो स्लोप हुने भयो। त दुईटा स्लोप हुने भयो है। लेन्डिङ पोर्टफोलियोको एउटा स्लोप यहाँदेखि पीसम्म, बोरिङ पोर्टफोलियोको अर्को स्लोप भनेको अर्थ यो केसमा हाम्रो रिवार्ड टु भोलाटिलिटी रेसियो चाहिँ चेन्ज हुने भयो भन्ने बुझिन्छ हैन। अब यसैलाई हामीले न्युमेरिकली हेर्न पनि सक्छौँ। जस्तै कि यो केसमा यदि यही केसलाई हेरौँ है, यही केसलाई मैले हेरेँ, if risk-free rate of borrowing is 10%, यो केसमा है risk-free rate of borrowing 10% हुने बित्तिकै हाम्रो यहाँनिर यो केही भएन हैन। एक्सपेक्टेड रिटर्न अन द कम्प्लिट पोर्टफोलियो रिस्क-फ्री रेट कति 10%, रिस्क-फ्री रेट अफ बोरिङलाई यसलाई बी भनौँ, रिस्क-फ्री रेट अफ बोरिङ बी, यो चेन्ज भयो नि हैन। बी यो 10% 1.3 14 माइनस यो 10% हुनु भयो भनेपछि यो कति आउँछ त 15.13 चौको 52 15.2% हुने भयो। अनि स्ट्यान्डर्ड डेभिएसन अफ द कम्प्लिट पोर्टफोलियो यसमा कुनै चेन्ज आएन 27.3। अब यहाँनिर चेन्ज आउने भयो, स्लोप अफ क्यापिटल एलोकेसन लाइन क्याल्कुलेट गर्दा यो रिस्क प्रिमियम चाहिँ चेन्ज आउने भयो। यो बोरिङ राख्दाखेरि रिस्क फ्री रेट अफ बोरिङ यो
complete portfolio return 15%, 15.2, the risk-free rate of borrowing is 10. Or you change that. But key on the this man 5.2 divided by 27.3. So that is 0.1905. 0.1905. The slope of capital allocation line declines with the increase in risk-free rate of borrowing. Risk-free rate of borrowing बढ्ने बित्तिकै capital allocation line को slope चाहिँ कम हुन्छ, घट्छ है। स्लोप घट्छ भन्नुको मतलब रिस्क प्रिमियम थोरै हुने भयो। अब यो बोरिङ पोर्टफोलियो चाहिँ लेन्डिङ पोर्टफोलियो जति एट्र्याक्टिभ हुँदैन भन्ने बुझिन्छ। किन एट्र्याक्टिभ हुँदैन भन्दाखेरि बोरिङको रेट हाई भयो। बोरिङको रेट हाई भएको हुनाले हामीले त्यो पोर्टफोलियोबाट प्राप्त गर्ने रिस्क प्रिमियम भनेको के हुन्छ त? रिस्क प्रिमियम लो हुन्छ। रिस्क प्रिमियम लो हुने कारणले गर्दाखेरि यो स्लोप अफ क्यापिटल एलोकेसन लाइन वा रिवार्ड टु भोलाटिलिटी रेशियो चाहिँ हाम्रो डिक्लाइन भयो है। अब यही कुरालाई यो फिगरलाई मैले उता स्लाइडमा पनि रिप्रेजेन्ट गरेको छु। स्लाइडमा हेर्दाखेरि स्लाइडमा यो हेरौँ 7% बाट रिस्क-फ्री रेट 7% बाट 7% हुँदाखेरि 7% हुँदाखेरि यो पी बाट पास भएर जाँदा यो लाइन यता जान्छ, माथि जान्छ है। अनि 7% बाट 10% हुने बित्तिकै ग्रीन लाइन लाएर यो स्लोप चाहिँ क्यापिटल एलोकेसन लाइन यो डट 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 भएर यो पी बाट पास भएर यो ग्रीन लाइन हो। यो ग्रीन लाइनको स्लोप चाहिँ कति छ? 0.19 छ र यो ब्लू लाइनको स्लोप कति छ? 0.33 छ। यदि हामीले लेन्डिङ पोर्टफोलियो कन्स्ट्रक्ट गर्यो भने लेन्डिङ पोर्टफोलियोमा पर युनिट रिस्कको लागि 0.33 युनिट हामीले रिवार्ड पाउँछौँ, प्रिमियम पाउँछौँ हैन। यदि हामीले के रे लेन्डिङ बोरिङ पोर्टफोलियो कन्स्ट्रक्ट गर्यो भने, बोरिङ पोर्टफोलियो फर्म गर्यो भने यो ग्रीन लाइनमा हामीले पर युनिट लाइन डिक्लाइन हुन्छ है। अर्को कुरा हामीले यहाँ कभर गर्नुपर्ने रिस्क टलरेन्स एन्ड एसेट एलोकेसन। के हुन्छ भन्दाखेरि हामीले भर्खरै के हेर्यौँ, क्यापिटल एलोकेसन लाइनको फर्मेसन कस्तो हुन्छ हैन। एउटा रिस्की पोर्टफोलियो र एउटा रिस्क फ्री एसेट यदि हाम्रो कम्प्लिट पोर्टफोलियोमा इन्क्लुड भयो भने त्यस्तो बेलामा क्यापिटल एलोकेसन लाइनलाई नै हामीले पोर्टफोलियोको अपर्च्युनिटी सेट भन्छौँ। अपर्च्युनिटी सेट भनेको द पोर्टफोलियोज दैट वी क्यान फर्म हैन। हामीले फर्म गर्न सक्ने पोर्टफोलियोहरूको सेटलाई अपर्च्युनिटी सेट अफ द पोर्टफोलियो भनिन्छ। र all the portfolios of the risky asset and risk free asset lies along the capital allocation line. अब के हुन्छ भने त्यो क्यापिटल एलोकेसन लाइनमा पर्ने जति पनि पोर्टफोलियोहरू हुन्छन्, all the portfolios along capital allocation line are not equally likely for investor. इन्भेस्टरको लागि सबै पोर्टफोलियो उत्तिकै राम्रो हुँदैन। किन उत्तिकै राम्रो हुँदैन भन्दाखेरि इन्भेस्टरहरू सिम्पली दे डिफर फ्रम इच अदर इन टर्म्स अफ देयर रिस्क रिटर्न प्रिफरेन्सेस। प्रत्येक इन्भेस्टरहरू एक अर्कासित आफ्नो रिस्क रिटर्नको प्रिफरेन्सको आधारमा उनीहरू फरक हुन्छ हैन। त्यसकारणले गर्दाखेरि अब त्यो क्यापिटल एलोकेसनमा पर्ने कुन चाहिँ पोर्टफोलियोमा उसले इन्भेस्टमेन्ट गर्छ भन्ने कुरा उसको रिस्क रिटर्न ट्रेड अफ प्रतिको प्रिफरेन्स जुन हुन्छ नि त्यो प्रिफरेन्सले डिटरमाइन गरेको हुन्छ। अर्थात् अर्को शब्दमा भन्ने हो भने यदि कुनै इन्भेस्टर, if any investor is more risk averse, then such investor prefers to hold less of the investment in risky asset. यदि धेरै रिस्क एभर्स छ भने कुनै इन्भेस्टरले रिस्की एसेटमा कम लगानी गर्छ, रिस्क फ्री एसेटमा बढी लगानी गर्छ हैन। त्यस्तै गरी कुनै इन्भेस्टर चाहिँ भनौँ न लेस रिस्क एभर्स छ भने लेस रिस्क एभर्स भएको इन्भेस्टरले रिस्की एसेटमा बढी लगानी गर्छ, रिस्क फ्री एसेटमा कम लगानी गर्छ। अनि यही अनुसार उसको के हुन्छ त
क्यापिटल एलोकेसन लाइनमा कुन पोर्टफोलियोलाई सिलेक्सन गर्ने भन्ने कुरा त्यसले डिटरमाइन गरेको हुन्छ। अब यसलाई अर्को शब्दमा भन्ने हो भने हाम्रो जहिले पनि एउटा इन्भेस्टरले क्यापिटल एलोकेसन लाइनमा पर्ने पोर्टफोलियोहरू सिलेक्सन गर्दाखेरि कुनै पनि पोर्टफोलियो सिलेक्सन गर्दा उसले आफ्नो युटिलिटीलाई हेर्ने गर्छ, युटिलिटी म्याक्सिमाइजिङ चोइसलाई हेर्ने गर्छ है। जुन पोर्टफोलियोले उसको युटिलिटी म्याक्सिमाइज गर्छ त्यही पोर्टफोलियोलाई उसले सिलेक्सन गर्छ। अब युटिलिटीको कुरा गर्दाखेरि पहिला हामीले के बुझ्नुपर्छ भने कुनै पनि इन्भेस्टरले कम्प्लिट पोर्टफोलियो फर्मेसन गर्दा कति प्रोपोर्सन अफ वेल्थ चाहिँ रिस्की पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्ने र कति प्रोपोर्सन अफ वेल्थ रिस्क फ्री एसेटमा इन्भेस्टमेन्ट गर्ने त्यो उसले क्यालकुलेट गर्नुपर्ने हुन्छ, डिटरमाइन गर्नुपर्ने हुन्छ है। जस्तै अघि हामीले भन्यौँ नि, अघि हाम्रो केसमा के थियो भन्दाखेरि दुईटा केस हामीले पढ्यौँ, 50% रिस्क फ्री एसेटमा 50% रिस्की एसेटमा लगानी गरेर एउटा पोर्टफोलियो बनायो। अनि अर्को हामीले बोरिङ पोर्टफोलियो बनायौँ। बोरिङ पोर्टफोलियो बनाउँदाखेरि हामीले के गर्यौँ, 30% फन्ड चाहिँ हामीले रिस्क फ्री रेटमा बोरिङ गर्यौँ र टोटल 130% हामीले चाहिँ उसमा के अरे रिस्की एसेटमा इन्भेस्टमेन्ट गर्यौँ होइन। 1.3 हाम्रो प्रोपोर्सन आएको हो। यो प्रोपोर्सन चाहिँ के हुनुपर्छ, अप्टिमल हुनुपर्छ कि रिस्की एसेट रिस्क फ्री एसेटमा कति लगानी गर्ने भन्दा पनि रिस्की एसेटमा कति लगानी गर्ने जहिले पनि हाम्रो रिस्क टलरेन्स लिमिटले डिटरमाइन गरेको हुन्छ। र रिस्क टलरेन्स लिमिटलाई डिटरमाइन गर्ने एउटा फ्याक्टर के हो भने युटिलिटी हो, इन्भेस्टरको युटिलिटी फङ्सन हो। कतिपय इन्भेस्टरको नेचर हुन्छ नि त, उसले बढी रिस्क लिन्छ, उसलाई बढी रिस्क लिँदाखेरि बढी युटिलिटी उसले प्राप्त गर्छ। कतिपय इन्भेस्टरले कम रिस्क लिँदा कम युटिलिटी प्राप्त गर्छ होइन। उनीहरूको आफ्नो एउटा रिस्क एभर्सनको एउटा लिमिट हुन्छ कि त्यो लिमिटबाट हामीले के डिटरमाइन गर्नुपर्छ भने हामीले हाउ मच सुड वी इन्भेस्ट इन द रिस्की एसेट टु म्याक्सिमाइज आवर युटिलिटी होइन। द इन्भेस्टमेन्ट प्रोपोर्सन इन रिस्की एसेट द्याट म्याक्सिमाइज आवर युटिलिटी इज कल्ड अप्टिमल रिस्की प्रोपोर्सन। त्यसलाई हामीले अप्टिमल रिस्की प्रोपोर्सन भन्छौँ। र त्यो अप्टिमल रिस्की प्रोपोर्सन डिटरमाइन गर्दा हामीले यो फर्मुला युज गर्छौँ। यसलाई हेरौँ, यो फर्मुलामा स्लोप अफ क्यापिटल एलोकेसन लाइन डेटा इनपुटहरू हामीले राख्छौँ, खालि दुईटा कुरा चेन्ज गर्छौँ। एउटा कुरा हामीले ए भन्ने थप्छौँ र अर्को स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोलाई हामीले भेरिएन्सको रूपमा क्यालकुलेट गर्छौँ होइन। अब यसले के दिन्छ भन्दाखेरि वाइ स्टार भनेको अप्टिमल रिस्की प्रोपोर्सन हो। अप्टिमल रिस्की प्रोपोर्सन भनेको अप्टिमल प्रोपोर्सन अफ वेल्थ टु बी इन्भेस्टेड इन रिस्की एसेट टु फर्म द कम्प्लिट पोर्टफोलियो। यदि हामीले कम्प्लिट पोर्टफोलियो फर्म गर्नुपर्ने छ भने अप्टिमल प्रोपोर्सन चाहिँ कति इन्भेस्टमेन्ट गर्ने रिस्की एसेटमा त्यो हामीले निकाल्छौँ। जस्तै यसको लागि मानौ न एकछिनको लागि पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न सपोज 14% छ, सेम अघिकै एज्युम गरेको हामीले। अनि रिस्क फ्री रेट अफ रिटर्न 7% छ र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो 21% छ है। अब हामीले एडिसनली के एज्युम गर्यो भन्दाखेरि रिस्क एभर्सन इन्डेक्स कोएफिसिएन्ट भन्छ यसलाई, रिस्क एभर्सन कोएफिसिएन्ट वा रिस्क एभर्सन इन्डेक्स कुनै एउटा इन्डिभिजुअलको 4 छ, ए को भ्यालु 4 एज्युम गरे हो भने त्यस्तो अवस्थामा उसले हाउ मच ही अर सी सुड इन्भेस्ट इन द रिस्की एसेट, रिस्की एसेटमा उसले कति लगानी गर्ने, रिस्की पोर्टफोलियोमा कति लगानी गर्ने, यसलाई हामीले एउटा suppose the risk aversion index of an investor is 4. That is A को value 4 छ भने what should be the risky proportion in his or complete portfolio? उसको आफ्नो कम्प्लिट पोर्टफोलियोमा उसले बनाउने त कम्प्लिट पोर्टफोलियो भनेको रिस्की पोर्टफोलियो र रिस्क फ्री पोर्टफोलियो रिस्क फ्री एसेटको कम्बिनेसनलाई हामीले कम्प्लिट पोर्टफोलियो भन्छौँ।
हैन त्यो कम्प्लिट पोर्टफोलियोमा उसको रिस्की प्रोपोर्सन कति हुनुपर्छ रिस्की पोर्टफोलियोमा कति लगानी गर्नुपर्छ त्यो हामीले निकाल्ने त्यसलाई हामीले वाइ स्टार भनेर डिनोट गर्छौं है वाइ स्टार दिस इज इक्वल टु हाम्रो फर्मुला के हो त भर्खरै स्लाइडमा हेरेको फर्मुला एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो माइनस रिस्क फ्री रेट डिवाइडेड बाइ ए अनि variance of the portfolio. Variance of the portfolio. यो फर्मुला यो फर्मुला युज गर्दाखेरि एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो हाम्रो वी हैव एज्युम 14%. अब एउटा कुरा यसलाई डेसिमलमा लेख्नुपर्छ है भुल्ने होइन किनभने यो रिस्क एभर्सन इन्डेक्स चाहिँ एउटा इन्डेक्स नम्बर हो इन्डेक्स नम्बर भएको हुनाले हामीले डेसिमलमा लेख्नुपर्ने हुन्छ यो पर्सेन्टेजलाई अनि रिस्क फ्री एसेट सरी रिस्क फ्री रेट अफ रिटर्न 7% डिवाइडेड बाइ ए को भ्यालु 4 हैन अनि भेरिएन्स अफ द पोर्टफोलियो भनेको 0.21 को स्क्वायर यो हो हामी ल यसलाई क्याल्कुलेट गरौँ यो क्याल्कुलेट गर्दाखेरि के आउँछ भने कति आयो 0.3968 0.3968 इसको मतलब के हुन्छ भन्दाखेरि इन द कम्प्लिट पोर्टफोलियोमा हैन 39.68% wealth must be allocated to the risky portfolio मा allocate गर्नुपर्छ 39.68% and the rest must be allocated to risk-free asset. यसमा के हुने भन्दाखेरि 39% लगभग नियर अबाउट 40% भनौं न हैन 39% चाहिँ 39.68% रिस्की पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्ने बाँकी रहेको कति हुन्छ बाँकी तिम्रो 60.32% हैन रेस्ट भनेको यो रेस्ट चाहिँ कति आउँछ भने 60.32% must be allocated to risk free asset. यसरी हाम्रो कम्प्लिट पोर्टफोलियो फर्म हुन्छ अब यो इन्भेस्टर जुन इन्भेस्टरको रिस्क एभर्सन इन्डेक्स 4 छ उसको लागि यो पोर्टफोलियो चाहिँ अप्टिमल कम्प्लिट पोर्टफोलियो भयो हैन अर्थात् यसलाई अर्को शब्दमा हामीले के पनि लेख्न सक्छौं भन्दाखेरि अल्टरनेटिभली लेख्न पनि सकिन्छ अल्टरनेटिभली optimal complete portfolio should comprise of 9.68% investment in risky portfolio 60.32% investment in risk-free asset. ल साह्रो है सबैले
अब एउटा कुरा फेरि यसमा एडिसनली मैले भनिहालेँ, सबै इन्भेस्टरको लागि यो कम्प्लिट पोर्टफोलियो अप्टिमल हुँदैन। त्यस्तो इन्भेस्टरको लागि अप्टिमल हो जसको रिस्क एभर्सन इन्डेक्स 4 छ, हैन? रिस्क एभर्सन इन्डेक्सले के कुरालाई रिप्रेजेन्ट गर्छ त? उसको रिस्क टलरेन्स लिमिटलाई रिप्रेजेन्ट गर्छ। रिस्क एभर्सन इन्डेक्स जति हाई भयो उसको रिस्क टलरेन्स लिमिट चाहिँ त्यति कम छ भन्ने बुझ्नु पर्यो। रिस्क एभर्सनको इन्डेक्स हाई भयो, कोफिसिएन्ट हाई भयो भने रिस्क बढी लिन नखोज्ने भन्ने बुझिन्छ के। त्यही भएर अप्टिमल कम्प्लिट पोर्टफोलियोको चोइस भनेको इट डिपेन्ड्स अन द रिस्क टलरेन्स लिमिट अफ द इन्भेस्टर, जसलाई हामीले ए ले रिप्रेजेन्ट गर्छौँ। ए इक्वल टु 4 भनिहाल्यो है। अगाडि बढौँ, के छ सारी? अगाडि बढौँ है। अब मैले यो एक्सप्लेनेसन गरेँ भर्खरै, अब यहाँनिर हेरौँ फेरि अर्को। मैले भने नि इन्डिफरेन्स कर्भ एन्ड अप्टिमल चोइस भनेर एउटा हामीले कभर गर्नुपर्ने हुन्छ। अस्ति हामीले इन्डिफरेन्स कर्भको बारेमा केही कुराहरू भनेको थियौँ। इन्डिफरेन्स कर्भ भनेको इट इज द लोकस अफ पोइन्ट रिप्रेजेन्टिङ डिफरेन्ट रिस्क रिटर्न कम्बिनेसन which provides same level of satisfaction to the investor। भनेको अर्थ एउटा इन्डिफरेन्स कर्भमा जति पनि रिस्क रिटर्नको कम्बिनेसनहरू पर्छ त्यो सबै कम्बिनेसनहरूले एउटा इन्भेस्टरलाई सेम लेभल अफ सेटिस्फ्याक्सन दिन्छ। जस्तै कि इक्जाम्पलको लागि यहाँ मैले 3टा इन्डिफरेन्स कर्भ बनाएको छु, अरू कुरालाई भुलिदिउँ, खालि यो इन्डिफरेन्स कर्भलाई मात्रै हेरौँ है। पहिला यो I1 यो एउटा इन्डिफरेन्स कर्भ हो, यो I2 अर्को इन्डिफरेन्स कर्भ हो, I3 अर्को इन्डिफरेन्स कर्भ हो। देयर आर 3 इन्डिफरेन्स कर्भ। यदि कुनै इन्भेस्टरले यो I1 भन्ने इन्डिफरेन्स कर्भमा पर्ने जुनसुकै पोर्टफोलियोमा लगानी गरे पनि उसको लागि सेम लेभल अफ सेटिस्फ्याक्सन हुन्छ भन्ने बुझिन्छ। जस्तै कि मानौँ न I1 मा सपोज 2टा पोर्टफोलियो परेको छ, यो Q भन्ने पोर्टफोलियो र अर्को सपोज यो O भन्ने पोर्टफोलियो। यो O मा लगानी गरे पनि Q मा लगानी गरे पनि उसले सेम लेभल अफ सेटिस्फ्याक्सन पाउँछ, ठिक छ नि? उसले सेम लेभल अफ सेटिस्फ्याक्सन पाउँछ। अब कुनै पनि इन्भेस्टरले त जहिले पनि ऊ भनेको हायर युटिलिटी हायर सेटिस्फ्याक्सनको सर्चमा हुन्छ, हैन? त्यही भएर अब यदि हामीले यो I1 सित I2 लाई कम्पेयर गर्ने, I2 भनेको अप्पर लेभल अफ इन्डिफरेन्स कर्भ। यो अप्पर लेभल अफ इन्डिफरेन्स कर्भले के देखाइरहेछ भन्दाखेरि each point on I2 represent the higher level of return for a given level of risk। जस्तै कि मानौँ न यो एउटा पोइन्टलाई हेरौँ, यहाँ मैले एउटा पोइन्ट ड्र गरेँ, यो Q भन्दा माथि यो एउटा पोइन्ट ड्र गरेँ, यो कुनै एउटा पोर्टफोलियो हो। अब I1 मा Q पर्छ, I2 मा यो मानौँ यो R भन्ने कुनै एउटा पोर्टफोलियो छ, R भन्ने कुनै एउटा पोर्टफोलियो I2 मा परेको छ भने यो दुईटा पोर्टफोलियोलाई यदि कम्पेयर गर्ने भने Q भन्दा R इन्भेस्टरको लागि बेटर हुन्छ। यो अप्पर इन्डिफरेन्स कर्भमा परेको छ, अप्पर इन्डिफरेन्स कर्भमा परेकोले यो बेटर हुन्छ। किन बेटर हुन्छ भने यो R ले फर द सेम लेभल अफ रिस्कको लेभल सेम छ Q र R, फर द सेम लेभल अफ रिस्क R अफर्स हायर रेट अफ रिटर्न टु द इन्भेस्टर। That's why investor prefer any portfolio on I2 than I1, ठिक छ नि? अनि स्टिल अब यो लाइनलाई अलि माथि एक्सटेन्सन गरौँ I3 मा। मानौ यो अर्को पोर्टफोलियो छ, यसलाई S भनिदियो है, S भन्ने पोर्टफोलियो छ। अब S इज स्टिल हैन बेटर देन R भन्दा पनि अझ S राम्रो छ। किनभने QRS यो तीनटै पोर्टफोलियोहरूको रिस्कको लेभल के छ? सेम छ, तर रिटर्नको लेभललाई कम्पेयर गर्ने भने Q को भन्दा R को रिटर्न बढी छ, त्यही भएर R राम्रो। R को भन्दा पनि S को रिटर्न बढी छ, त्यसकारणले S राम्रो। भनेपछि अप्पर इन्डिफरेन्स कर्भमा पर्ने पोर्टफोलियोले त्यसको करेस्पोन्डिङ लोअर इन्डिफरेन्स कर्भमा पर्ने पोर्टफोलियो भन्दा बढी सेटिस्फ्याक्सन दिन्छ भन्ने बुझिन्छ है। रिवार्ड हाई भएको कारणले सेटिस्फ्याक्सन हाई हुन्छ रिस्कको तुलनामा।
यसरी हामीले बुझ्ने हो इन्डिफरेन्स कर्वको थ्योरी। अब मैले यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने अब सामान्यतः के हुन्छ भने यो आई अलिकति मेटौँ है यहाँ ल ठिकै छ। यो आर भन्ने यो पोर्टफोलियो इन्भेस्टरले बनाउन सक्छ कि सक्दैन क्वेसन त्यो आउँछ कि यो आर भन्ने पोर्टफोलियो उसले फर्म गर्न सक्छ कि सक्दैन। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने आर भन्ने पोर्टफोलियो एस भन्ने पोर्टफोलियो यो इन्भेस्टरले फर्म गर्न सक्दैन। किन सक्दैन भने त्यो भनेको क्यापिटल एलोकेसन लाइन भन्दा बाहिर छ हैन, क्यापिटल एलोकेसन लाइनमा पर्दैन त्यो, अर्थात् इन्भेस्टरको अपर्च्युनिटी सेट भित्र पर्दैन त्यो, अपर्च्युनिटी सेट भन्दा बाहिर छ। त्यही भएर उसले त्यो पोर्टफोलियो फर्म गर्न सक्दैन। उसले फर्म गर्ने पोर्टफोलियो भनेको के हो त यो क्यापिटल एलोकेसन लाइनमा पर्ने पोर्टफोलियो फर्म गर्ने। अब यहाँनिर के हुन्छ भने अब यो क्यापिटल एलोकेसन लाइनमा पर्ने पोर्टफोलियो फर्म गर्दाखेरि पनि उसले त्यस्तो पोर्टफोलियो फर्म गर्नु पर्यो जुन पोर्टफोलियोले उसलाई सबैभन्दा बढी सेटिस्फ्याक्सन दिन्छ। क्वेसन यही हो। अब तिमीले सिम्पली हेर्ने हो भने I3 भन्ने इन्डिफरेन्स कर्वमा त कुनै पनि पोर्टफोलियो पर्दैन, क्यापिटल एलोकेसन लाइनले यसलाई टच गरेकै छैन, कुनै पनि पोर्टफोलियो पर्दैन। I1 भन्ने इन्डिफरेन्स कर्वमा दुईटा पोर्टफोलियो पर्छ, ओ र क्यू पर्छ। तर ओ र क्यू भन्दा उसले यो पीमा लगानी गर्न राम्रो हुन्छ उसको लागि, किनकि पी भनेको I1 भन्दा माथि पर्छ हैन। पी भनेको पी को इन्डिफरेन्स कर्व हामीले यहाँ ड्र गरेको छैन, यो पी को इन्डिफरेन्स कर्व चाहिँ I1 भन्दा माथि पर्छ। तर स्टिल उसले यो पीमा पनि लगानी गर्दैन, किनभने पी भन्दा पनि माथिको इन्डिफरेन्स कर्वमा उसले एउटा पोर्टफोलियो फर्म गर्न सक्छ, त्यो भनेको I2 मा। र त्यो भनेको कहाँनिर डिटरमाइन हुन्छ भने यो इन्डिफरेन्स कर्वले हेर है, यो इन्डिफरेन्स कर्वले क्यापिटल एलोकेसन लाइनलाई टेन्जेन्ट गरेर गएको पोइन्ट, छोएर गएको पोइन्ट, छोएर गएको पोइन्ट भनेको यो सी हो। सी पोइन्टमा यसले यो लाइनले I2 ले छोएर गछ नि हैन। त्यो छोएर गएको पोइन्ट भनेको उसको सबैभन्दा राम्रो पोर्टफोलियो हुन्छ, किनभने यो क्यापिटल एलोकेसन लाइनमा पनि पर्छ, हाइएस्ट इन्डिफरेन्स कर्वमा पनि पर्छ, उसको एटेनेबल इन्डिफरेन्स कर्वहरु मध्ये हाइएस्ट इन्डिफरेन्स कर्वमा पनि पर्ने भयो, I2 मा पनि पर्ने भयो। I3 उसको एटेनेबल छैन, हाइएस्ट त हो तर एटेनेबल इन्डिफरेन्स कर्व होइन हैन। मान्छेको चाहना त असीमित हुन्छ नि, सबै चाहना पूरा हुँदैन नि त। त्यस्तै गरी I3 पनि मान्छेको चाहना हो, इन्भेस्टरको चाहना हो, तर त्यो चाहना उसको पूरा हुँदैन किनभने त्यो फिजिबल छैन, अपर्च्युनिटी सेटमा परेन। त उसको लागि हाइएस्ट एटेनेबल इन्डिफरेन्स कर्व भनेको I2 हो। र I2 मा उसले एउटा मात्रै पोर्टफोलियो फर्म गर्न सक्छ, त्यो भनेको पोइन्ट सी। अनि हामीले जुन क्याल्कुलेट गर्यौं यो डेटाबाट अप्टिमल कम्प्लिट पोर्टफोलियो, यो इन्भेस्टरको लागि अप्टिमल कम्प्लिट पोर्टफोलियो भनेको यो पोइन्ट सी ले रिप्रेजेन्ट गर्छ भन्ने बुझ्नुपर्छ। सी ले रिप्रेजेन्ट गर्छ, जसमा उसले 39.68% चाहिँ रिस्की एसेट पी मा इन्भेस्टमेन्ट गर्ने र बाँकी 60.32% चाहिँ रिस्क फ्री एसेटमा इन्भेस्टमेन्ट गरेर यसले यो कम्प्लिट पोर्टफोलियो सी चाहिँ उसले फर्मेसन गर्छ। यसरी व्यक्तिहरूको के हुन्छ भने रिस्क रिटर्न प्रिफरेन्स अनुसार उसको अप्टिमल कम्प्लिट पोर्टफोलियोको चोइस पनि फरक हुन्छ। र यो पर्टिकुलर इन्डिभिजुअलको लागि कुनै एउटा पर्टिकुलर इन्डिभिजुअल जसको हामीले कुरा गरिरहेका छौँ त्यसको लागि यो पोइन्ट सी नै के हो, अप्टिमल कम्प्लिट पोर्टफोलियो। र यो अप्टिमल कम्प्लिट पोर्टफोलियो इज डिटरमाइन्ड बाय द पोइन्ट अफ टेन्जेन्सी बिट्विन इन्डिफरेन्स कर्व एन्ड क्यापिटल एलोकेसन लाइन। क्यापिटल एलोकेसन लाइन र इन्डिफरेन्स कर्वको पोइन्ट अफ टेन्जेन्सीले डिटरमाइन गरेको हुन्छ, जुन न्युमेरिकली हामीले यो फर्मुलाबाट डिटरमाइन गर्छौँ। त्यसलाई फिगरमा हेर्ने हो भने यस्तो देखिन्छ है। ओके, अब एउटा टपिक अर्को हामीले कभर गर्छौँ आज। Passive strategies, the capital market line. एउटा कभर गरौँ है। Passive strategies, the capital market line. अब पहिला यो passive strategies भनेको के हो यो बुझ्नको लागि हामीले एक्टिभ स्ट्राटेजीलाई बुझ्नुपर्छ। कुनै पनि इन्भेस्टरले क्यापिटल मार्केटमा सेक्युरिटीको ट्रेडिङ र इन्भेस्टमेन्ट गर्दा उसले दुई प्रकारको स्ट्राटेजीहरू एप्लाई गर्न सक्छ।
एउटा एक्टिभ स्ट्राटेजी, अर्को प्यासिभ स्ट्राटेजी। एक्टिभ स्ट्राटेजी भनेको के भन्दाखेरि इफ द इन्भेस्टर हिमसेल्फ हरसेल्फ कन्टिन्युअसली इन्भल्भ इन सेक्युरिटी एनालिसिस, हैन, ऊ कन्टिन्युअसली सेक्युरिटी एनालिसिसमा इन्भल्भ हुन्छ, or his or investment is directed by the market information and information about risk and return characteristics, then this kind of, we can say, strategy is called active strategy. ठीक छ नि? एक्टिभ स्ट्राटेजी भनेको आफैले मार्केट इन्फर्मेसनहरुको सर्च गर्ने, रिस्क रिटर्नलाई आफैले इभ्यालुएट गर्ने, सेक्युरिटी एनालिसिस आफै गर्ने, हैन, फन्डामेन्टल टेक्निकल एनालिसिसहरु आफै गर्ने, अनि आफै गरेर चाहिँ क्यापिटल मार्केटमा यदि उले इन्भेस्टमेन्ट पोजिसन फर्म गर्छ भने त्यो स्ट्राटेजीलाई हामीले एक्टिभ स्ट्राटेजी भनेर भन्छौँ। र जुन इन्भेस्टरले एक्टिभ स्ट्राटेजी युज गरेको हुन्छ उसलाई चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि टाइम एन्ड रिसोर्सको बढी जरुरी पर्छ, टाइम एन्ड रिसोर्सको बढी जरुरी पर्छ, हैन। अर्थात् ऊ एउटा फुल टाइमर इन्भेस्टरको रूपमा, फुल टाइमर ट्रेडरको रूपमा यदि क्यापिटल मार्केटमा ट्रेडिङ गर्ने हो भने उसले एक्टिभ स्ट्राटेजी अपनाउनै पर्छ। अरूले भनेको सुनेको हल्लाको भरमा आफ्नो कुनै स्टडी नभइकन, आफ्नो कुनै रिसर्च नभइकन, आफ्नो एक्टिभ एउटा पार्टिसिपेसन नभइकन रिस्क रिटर्न क्यारेक्टरिस्टिक्सहरुको मार्केट इन्फर्मेसनहरुको स्टडी गर्ने नगरिकन उसले इन्भेस्टमेन्ट गर्नु हुँदैन एक्टिभ स्ट्राटेजी अपनाउने मान्छेले। तर सबैले एक्टिभ स्ट्राटेजी अपनाउन सम्भव हुँदैन, किनभने व्यक्तिहरुको सामान्यतया व्यक्तिहरु फुल टाइम इन्भेस्टर धेरै कम हुन्छ, ठीक छ नि? फुल टाइम इन्भेस्टर धेरै कम हुन्छ। फुल टाइम इन्भेस्टर कम हुने व्यक्तिहरु अर्थात् फुल टाइम इन्भेस्टरको रूपमा नहुने व्यक्तिहरुको लागि यो प्यासिभ इन्भेस्टमेन्ट स्ट्राटेजी चाहिँ राम्रो मानिन्छ, ठीक छ नि? र प्यासिभ इन्भेस्टमेन्ट स्ट्राटेजीमा के हुन्छ भने नर्मली इन केस अफ प्यासिभ स्ट्राटेजी वी अभोइड direct or indirect security analysis. We do not involve in any kind of analysis. Just we let our fund in trust of other. Other भनेको कुनै एउटा इन्भेस्टमेन्ट कम्पनीको ट्रस्टमा हामीले हाम्रो फन्डलाई छोड्दिन्छ, ल मेरो लागि लगानी गर्दै भनेर। अहिले पनि तिम्रो पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेसहरु धेरै क्यापिटल मर्चेन्ट कम्पनीहरुले नेपालमा सुरु गरेको छ नि त भर्खरै हैन। जस्तै ग्लोबल आइनी क्यापिटलले, मेगा क्यापिटलले, अब तिम्रो धेरै म्युचुअल फन्डहरु पनि आएको छ। यदि हामी त्यो म्युचुअल फन्डहरुको थ्रुबाट इन्भेस्टमेन्ट गर्यौं भने क्यापिटल मार्केटमा त्यो हाम्रो प्यासिभ स्ट्राटेजी हुन्छ। हामीले कुनै प्रकारको सेक्युरिटी एनालिसिस त्यहाँनिर गर्दैनौं, हैन। सेक्युरिटी एनालिसिस हामीले गर्दैनौं, हामीले सिम्पली म्युचुअल फन्डमा लगानी गर्छौं वा कुनै पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसेस प्रोभाइड गर्ने कम्पनी मर्चेन्ट ब्याङ्करमा हामीले पैसा लगानी गर्छौं। उले हाम्रो लागि के गरिदिन्छ? शेयरमा लगानी गरिदिन्छ, शेयर मार्केटमा लगानी गरिदिन्छ। त्यस्तो स्ट्राटेजी चाहिँ के हो? प्यासिभ स्ट्राटेजी। अब यो प्यासिभ स्ट्राटेजी धेरै जसो डेभलप कन्ट्रीहरुमा एकदमै पपुलर छ, इभन इन्डियामा पनि धेरै पपुलर छ। सयौं म्युचुअल फन्डहरुले यो प्रकारको सर्भिस दिइरहेको छ। युनाइटेड स्टेटमा त अझ के भन्छ भने युएसएमा चाहिँ more than 50% of the population are investor. Population को 50% भन्दा बढी चाहिँ इन्भेस्टर छन् त्यहाँनिर, हैन। इकोनोमिकली एक्टिभ के रे पपुलेसनको 50% भन्दा बढी चाहिँ त्यहाँ के छ? इन्भेस्टर छन्। अनि उनीहरुको आफ्नो एउटा प्रोफेसन छ र त्यो प्रोफेसनको कारणले गर्दा उनीले शेयर मार्केटमा टाइम दिन पाउँदैन। त्यही भएर उनीहरुले के गर्छ त प्यासिभ स्ट्राटेजी एप्लाई गर्छ, म्युचुअल फन्डको थ्रुबाट इन्भेस्टमेन्ट गर्छ। र म्युचुअल फन्डको इन्भेस्टमेन्ट थ्रुबाट इन्भेस्टमेन्ट गर्दाखेरि यो प्यासिभ स्ट्राटेजीको रेट अफ रिटर्नले कहिलेकाहीँ के रे एक्टिभ इन्भेस्टमेन्ट स्ट्राटेजीको रेट अफ रिटर्नलाई पनि आउट पर्फर्म गरेको हामीले पाउँछौँ, हैन। अब यो कमन किन हुन्छ भन्दाखेरि पहिलो कुरा त फर्स्ट अफ अल प्यासिभ स्ट्राटेजी किन कमन हुन्छ भन्दाखेरि एक्टिभ स्ट्राटेजीमा धेरै कस्ट अफ सेक्युरिटी एनालिसिस हामीले बेहोर्नु पर्ने हुन्छ, कस्ट अफ सेक्युरिटी एनालिसिस हाई बेहोर्नु पर्ने हुन्छ। अब मान्छेलाई 10-15 वटा के रे स्क्रिप्टहरुको पोर्टफोलियो म्यानेजमेन्ट गर्न त कति गाह्रो हुन्छ, टाइम भ्याउँदैन। यसको साइमल्टेनियस पोजिसन हेर्नु पर्यो, हैन, कन्टिन्युअसली रिपोर्टहरु हेर्नु पर्यो, गाह्रो हुन्छ भने निश्चित रूपमा कस्ट अफ सेक्युरिटी एनालिसिस चाहिँ हाई हुने भयो एक्टिभ स्ट्राटेजीमा, हैन। अनि अर्को के हुन्छ भन्दाखेरि प्यासिभ इन्भेस्टरहरुले एउटा फ्री बेनिफिट पाउन सक्छ। कस्तो फ्री बेनिफिट भन्दाखेरि यदि कुनै पनि सेक्युरिटी मार्केट
कुनै पनि सेक्युरिटी मार्केट rational buy sell decision of active investor बाट गाइडेड भएको छ। एक्टिभ इन्भेस्टरहरुको rational buy sell decision बाट यदि कुनै एउटा स्टक मार्केट वा सेक्युरिटी मार्केट चाहिँ ड्रिभन भएको छ भने त्यस्तो मार्केटमा प्यासिभ इन्भेस्टरले पनि उनीहरुलाई फलो गरेर उत्तिकै बेनिफिट प्राप्त गर्न सक्छ हैन। र यस्तो प्यासिभ इन्भेस्टमेन्ट स्ट्र्याटेजी एडप्ट गर्ने इन्भेस्टरहरुले जहिले पनि दे इन्भेस्ट इन well diversified portfolio of securities managed by investment companies such as mutual fund and index fund. नेपालमा index fund त छैन, नेपालमा खाली म्युचुअल फन्ड मात्र छ हैन। म्युचुअल फन्ड हुन्छ, इंडेक्स फन्ड हुन्छ, एक्सचेन्ज ट्रेडेड फन्ड हुन्छ। यस्तो प्रकारको इन्भेस्टमेन्ट कम्पनीजहरुबाट थ्रुबाट त्यो इन्भेस्टमेन्ट कम्पनीजहरुले वेल डाइभर्सिफाइड पोर्टफोलियो म्यानेज गर्छ र त्यही इन्भेस्टमेन्ट कम्पनीजहरुको थ्रुबाट गएर हामीले के गर्न सक्छौं त लगानी गर्न सक्छौं है। अब यसपछि यो क्यापिटल मार्केट लाइन के हो त? प्यासिभ स्ट्र्याटेजीसित रिलेटेड छ क्यापिटल मार्केट लाइन। भर्खरै हामीले क्यापिटल एलोकेसन लाइन पढ्यौं। यस्तो एउटा लाइन चाहिँ क्यापिटल एलोकेसन लाइन है। कुनै क्यापिटल एलोकेसन लाइन यो भन्दा माथि हुन सक्छ, यस्तो हुन सक्छ। कुनै क्यापिटल एलोकेसन लाइन यो भन्दा पनि माथि हुन सक्छ, यस्तो हुन सक्छ। अब मानौ हामीले रिस्क फ्री एसेट कुनै एउटा ए भन्ने रिस्क फ्री एसेटसित हामीले रिस्की एसेटसित रिस्क फ्री एसेटलाई कम्बाइन गर्यो भने यो क्यापिटल एलोकेसन लाइन बन्ने। बी भन्नेसित कम्बाइन गर्यो भने यो क्यापिटल एलोकेसन लाइन बन्ने। सी भन्नेसित कम्बाइन गर्यो भने अझ स्ट्रिक्ट माथिको यो क्यापिटल एलोकेसन लाइन बन्ने हो सी है। अब यहाँनिर हामीले कुन चाहिँ क्यापिटल एलोकेसन लाइनमा इन्भेस्ट गर्यो? ए बी सी ले रिप्रेजेन्ट गरेको जुन क्यापिटल एलोकेसन लाइन छ नि, कुन क्यापिटल एलोकेसन लाइनमा पोर्टफोलियो फर्म गर्ने? यसको सिम्पल थ्योरी के हो भन्दाखेरि सी भन्ने क्यापिटल एलोकेसन लाइनले सपोर्ट गरेको पोर्टफोलियोलाई हामीले फर्मेसन गर्यो भने हामीले बेनिफिट बढी पाउँछौँ, किनकि यसको रिवार्ड बढी छ रिस्कको तुलनामा। जस्तै यहाँ यति बराबरको रिस्क लिनको लागि यो पोर्टफोलियोमा लगानी गर्यो भने हामीले यति रिटर्न पाउँछौँ। यो भन्दा बढी यो बी ले सपोर्ट गरेको पोर्टफोलियोमा लगानी गर्यो भने अझ हायर रिटर्न पाइन्छ र सी ले सपोर्ट गरेकोमा लगानी गर्यो भने त्यो भन्दा हाइएस्ट रिटर्न हामीले पाउँछौँ। कुरो बुझ्यो नि? त्यसकारणले हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सबैभन्दा अपर क्यापिटल एलोकेसन लाइनमा पर्ने पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्दाखेरि कम्पनी के इन्भेस्टरको रिस्क टु रिवार्ड रेसियो, रिवार्ड टु रिस्क रेसियो चाहिँ बढी हुन्छ, रिवार्ड टु भोलाटिलिटी रेसियो हाई हुन्छ। अब क्वेसन के आउँछ भन्दाखेरि सबैभन्दा माथि पर्ने क्यापिटल एलोकेसन लाइन कुन हो त? यो ए बी सी यो सबै के हो? रिस्की एसेट हो, रिस्की पोर्टफोलियो हो यिनीहरू हैन। र सबैभन्दा माथि पर्ने क्यापिटल एलोकेसन लाइन के हो त? मार्केटमा सबैभन्दा डाइभर्सिफाइड रिस्की पोर्टफोलियो के हो? Which is the most diversified risky portfolio in the market? Which is the most superior portfolio in the market? के भन्यो भने हामीले त्यसलाई के भन्छौँ? मार्केट पोर्टफोलियो भन्ने गर्छौँ। मार्केट पोर्टफोलियो इज द मोस्ट डाइभर्सिफाइड पोर्टफोलियो इन द मार्केट। रिस्की पोर्टफोलियो, रिस्की पोर्टफोलियोहरू मध्येमा सबैभन्दा डाइभर्सिफाइड रिस्क बढी डाइभर्सिफाइड भएको पोर्टफोलियो के हो त? मार्केट पोर्टफोलियो। त्यसकारणले सबैभन्दा माथि के पर्छ? मार्केट पोर्टफोलियो पर्छ। यो भन्दा पनि माथि सबभन्दा माथि मार्केट पोर्टफोलियो पर्छ। यसलाई एम भनेर डिनोट गर्छ, मार्केट पोर्टफोलियो लाइन है। अब यो मार्केट पोर्टफोलियोले सपोर्ट गरेको क्यापिटल एलोकेसन लाइनलाई हामीले के भन्छौँ? क्यापिटल मार्केट लाइन भनेर भन्ने गर्छौँ। यति कुरा बुझिन्छ, यो भन्दा धेरै कुरा बुझ्नु जरुरी छैन। द क्यापिटल एलोकेसन लाइन supported by the well diversified market portfolio is called capital market line. ठीक छ नि? र यो capital market line भनेको यसलाई अर्को शब्दमा भन्ने हो भने this is the capital allocation line representing the passive strategy. Passive इन्भेस्टरहरूको लागि रिप्रेजेन्ट गर्ने एउटा क्यापिटल एलोकेसन लाइन नै के हो? क्यापिटल मार्केट लाइन हो। किनभने प्यासिभ इन्भेस्टरहरूले जहिले पनि वेल डाइभर्सिफाइड पोर्टफोलियोमा लगानी गर्छ, एकदम वेल डाइभर्सिफाइड पोर्टफोलियोमा हैन, फुल्ली डाइभर्सिफाई भएको रिस्क डाइभर्सिफाई भएको पोर्टफोलियोमा लगानी गर्छ। किन? उनीहरू
इन्भेस्टमेन्ट कम्पनीहरूको थ्रुबाट जान्छ। इन्भेस्टमेन्ट कम्पनीले 100 अफ सेक्युरिटिजहरूमा लगानी गरेको हुन्छ, उनीहरूको पोर्टफोलियो एकदमै डाइभर्सिफाइड हुन्छ। त्यही भएर प्यासिभ स्ट्राटेजीलाई रिप्रेजेन्ट गर्ने क्यापिटल एलोकेसन लाइनलाई हामीले क्यापिटल मार्केट लाइन भन्छौँ, ठिक छ नि। त्यही भएर क्यापिटल मार्केट लाइन भनेको कुनै नयाँ कुरा होइन। क्यापिटल मार्केट लाइन भनेको पनि यो के हो, यस्तो एउटा लाइन हो जसलाई हामीले CML भन्छौँ, क्यापिटल मार्केट लाइन हैन। अब यो भर्टिकल एक्सिसमा चाहिँ रिटर्नलाई देखाइन्छ, यो होरिजन्टल एक्सिसमा रिस्कलाई देखाइन्छ। यो क्यापिटल मार्केट लाइन भनेको पनि क्यापिटल एलोकेसन लाइन नै हो। तर कस्तो क्यापिटल एलोकेसन लाइन, जुन क्यापिटल एलोकेसन लाइनलाई मार्केट पोर्टफोलियोले सपोर्ट गरेको हुन्छ। मार्केट पोर्टफोलियो र रिस्क फ्री एसेट मिलेर बनेको हुन्छ। यसलाई अर्को शब्दमा भन्ने हो ठिक छ नि, त्यसलाई हामीले क्यापिटल मार्केट लाइन भन्छौँ। अब एसेट इन्भेस्टमेन्ट स्ट्राटेजीलाई रिप्रेजेन्ट गर्ने क्यापिटल एलोकेसन लाइन, क्यापिटल मार्केट लाइन, यसको केही सर्टेन कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यदि यो क्यापिटल मार्केट लाइन हैन कुनै पनि पोर्टफोलियो क्यापिटल मार्केट लाइनमा पर्छ भने, यहाँ पर्ने यो लाइनमा पर्ने कुनै पनि पोर्टफोलियोहरू, यो पोर्टफोलियोहरू एक अर्कासित र मार्केटसित है, क्यापिटल मार्केट लाइनमा पर्ने कुनै पनि पोर्टफोलियोहरू एक अर्कासित र मार्केटसित यिनीहरू पर्फेक्टली पोजिटिभली कोरिलेटेड हुन्छ। भनेको यहाँ पर्ने सबै पोर्टफोलियोहरूको एक अर्कासितको कोरिलेसन मार्केटसित के हुन्छ, पर्फेक्ट हुन्छ, पर्फेक्ट पोजिटिभ कोरिलेसन हुन्छ, +1 हुन्छ भनौँ न। यो capital market line ले के देखाउँछ भन्दा it shows the opportunity of forming different portfolios combining the portfolio of risky asset तर similar to market portfolio। त्यो risky asset portfolio of risky asset के हुनु पर्यो, portfolio of risky asset market portfolio सित similar हुनु पर्यो। market portfolio सित similar भएको portfolio of risky asset र risk free asset हरूलाई combine गरेर बन्ने portfolio चाहिँ यो capital market मा पर्छ। र यो क्यापिटल मार्केटमा पर्ने जुनसुकै पोर्टफोलियो पनि मार्केट पोर्टफोलियोसित सिमिलर भएको हुनाले तिनीहरूको कोरिलेसन कोएफिसिएन्ट के हुन्छ त +1 हुन्छ। यो कुरा एकदम क्लियरली बुझ्नु पर्यो। र यो क्यापिटल मार्केट लाइन अनुसार यदि हामीले रेट अफ रिटर्न निकाल्नु पर्यो भने व्हाट इज द रेट अफ रिटर्न अलोङ द क्यापिटल मार्केट लाइन, क्यापिटल मार्केट लाइनमा पर्ने कुनै पनि पोर्टफोलियोको रेट अफ रिटर्न भनेको के हो भने हामीले यो फर्मुला युज गर्छौँ। यो फर्मुलालाई हेरौँ है, एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो along capital market line, this is equal to risk free rate plus यो पार्ट भनेको रिस्क प्रिमियम हो। यतिलाई हामीले मार्केट प्राइस अफ रिस्क भन्छौँ, ERM माइनस RF डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट छ नि, त्यसलाई हामीले मार्केट प्राइस अफ रिस्क भन्छौँ। त्यो मार्केट प्राइस अफ रिस्कलाई फेरि पोर्टफोलियोको रिस्कले मल्टिप्लाई गर्यो भने पोर्टफोलियोको रिस्क प्रिमियम आउँछ। जुन पोर्टफोलियोको हामीले रिटर्न क्याल्कुलेसन गर्दैछौँ त्यसैको रिस्क यहाँनिर राख्ने, यसबाट आउने रेट अफ रिटर्नलाई हामीले क्यापिटल मार्केट लाइनको रिटर्न भनेर भन्ने गर्छौँ। अर्थात् कुनै एउटा इन्भेस्टरले प्यासिभ इन्भेस्टमेन्ट स्ट्राटेजी एप्लाई गर्छ भने उसले वेल डाइभर्सिफाइड मार्केट पोर्टफोलियो थ्रुबाट उसले जान्छ। जस्तै तिमीले यहाँनिर हेरौँ, नेपालकै केसमा पनि कुरा गर्ने हो भने म्युचुअल फन्डहरूको इन्भेस्टमेन्ट पोर्टफोलियोलाई एकचोटि हेरौँ त, त्यो म्युचुअल फन्डहरूले खालि सेयर मार्केटको सेयरमा मात्र लगानी गरेको छैन, 100 सेयरमा लगानी गरेको होला, उसले डिभेन्चरमा पनि लगानी गरेछ, बन्डमा पनि लगानी गरेछ, ट्रेजरी बिलमा पनि लगानी गरेछ, फिक्स डिपोजिटमा पनि उसले राखेको हुन्छ। त्यही भएर त्यहाँनिर रिस्क फ्री एसेट र रिस्की एसेटहरूको कम्बिनेसन हुन्छ क्या, कम्प्लिट पोर्टफोलियो फर्म गरे आउँछ। तर उनीहरूको रिस्की पोर्टफोलियो के हुन्छ भन्दाखेरि मार्केट पोर्टफोलियो इक्विभ्यालेन्ट हुन्छ। किन इक्विभ्यालेन्ट हुन्छ भने मार्केटमा भएका मेजर राम्रा सबै रिस्की एसेट्सहरूमा उनीहरू लगानी गरेको हुन्छ। त्यही भएर यो पोर्टफोलियो अफ रिस्की एसेट इज सिमिलर टु द मार्केट पोर्टफोलियो इन दिस केस, यो केसमा है, क्यापिटल मार्केट लाइनको केसमा, जसलाई हामीले रिस्क फ्री एसेटसित कम्बाइन गरेर यो रेट अफ रिटर्न क्याल्कुलेट गर्न सक्छौँ। ठिक छ नि। ल अब के गरौँ भने आजको क्लास हामीले यति गरौँ, अब नेक्स्ट क्लासमा पढौँला अर्को। अब तिमीहरूको के छ भन्दाखेरि भोलि र पर्सि सबैले सुनेको छ होइन, भोलि र पर्सि मन्डे एन्ड ट्युजडे, भोलि र पर्सिको क्लास चाहिँ दुर्गा सरले लिनुहुन्छ अनि वेडनेसडेको क्लास मैले लिन्छु।
है सुन्ने छ नि बोला न एकजना हजुर सर भोलि र पर्सिको क्लास चाहिँ दुर्गा सरले लिनुहुन्छ अनि वेडनेसडेको क्लास मैले लिन्छु मैले त्योभन्दा पहिला यहाँ अलिकति होमवर्क दिनु पर्यो कि यो च्याप्टर 4 छ नि क्यापिटल एलोकेसन भन्ने च्याप्टर 4 को यो पछाडि च्याप्टर इन प्रब्लमहरु छ यो च्याप्टर इन प्रब्लमहरु जति सक्छ सल्भ गर्दै जाने यो 1 2 18 20 22 वटा क्वेशनहरु छ यसमा सल्भ गर्दै जाने अहिलेसम्म पढेको कन्सेप्टहरुबाट जति सल्भ हुन्छ सल्भ गर्दै जाने सानो टपिक चाहिँ एउटा कभर गर्नु छ त्यो हामी वेडनेसडे कभर गरेर अनि न्यूमेरिकलहरु भट्टाभट सल्भ गरौँला यसको है हुन्छ नि हैन ल आजलाई मैले यति गरे ल बाइ बाइ